यो चाहिँ बट्टाइको खोर नयाँ निर्माण गरिएको यो बट्टाइ चल्ला आउँदाखेरि यसलाई चाहिँ नि ब्लिडिङ गर्ने ठाउँ यो कुखुराको चल्लालाई ब्लिडिङ गर्ने ठाउँ यो परको बायोफ्लक फिस फार्मिङ यसमा चाहिँ माछा उत्पादन गर्छौँ हामी आज अलिक तातो तातो हुन्छ माछाहरू माथि माथि आएर घुमिरहेको छ हामी यसमा चाहिँ अब तपाईँको चल्ला एक महिना 20 दिनका ब्लिडिङबाट यहाँ ब्लिडिङबाट निस्किसकेपछि एक महिना भएपछि हामी यसमा हप्ता 15 दिन यहाँनिर छोड्छौँ त्यहाँबाट हामी अर्को यहाँ पल्लापट्टि एउटा फार्म छ त्यो पल्लापट्टि फार्ममा ठुलो भएपछि छोडिदिन्छौँ अब यो चाहिँ इन्कुबेटर यो मैले हातले आफैले बनाएको आज तापक्रम एकदमै बढी भएको कारणले गर्दाखेरि मैले थोरै यसलाई खुल्ला गरिदिएको छु यति खुल्ला गर्दा चाहिँ यहाँको तापक्रम मेन्टेन भइरहेछ आज भित्रको यो चाहिँ माछालाई एमोनिया नाप्ने किट यहाँ चाहिँ हामी माछालाई पाल्ने ग्रोथ गराउने ठाउँ यो हाम्रो आज प्रोबायोटिक हाल्नुपर्ने बेलुका माछालाई यस्तै छ कन्काई बहुउद्देश्य कृषि फार्म रहेको छ यो चाहिँ